हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनियार। अब नयाँ च्याप्टर स्टार्ट गर्ने छु, जुन कि छ रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटी तपाईँहरूले पढ्यो भने यस्तो लाग्छ कि दाइ तपाईँ त अमेजिङ मान्छे, एकदम अमेजिङ मान्छे यार, यस्तो कसरी बुझाउन सक्छ कसरी भनेर। रेडियो एक्टिभ बहुत रमाइलो टपिक छ, यत्रो रमाइलो टपिक छ नि तपाईँलाई के भनौँ होइन। पढ्दै गएपछि थाहा हुन्छ योमा धेरै नलेज हामीले गेन गर्न सक्छौँ। हुन त स्कुल लेभलमा हामीले न्युमेरिकल 2-4वटा गर्थ्यौँ होइन, अनि यसको बारेमा डिपली स्टडी गर्दैन थियौँ। तर हाम्रो आइओई, केयु, पियु होइन, अरू कुनै कम्प्लेक्स इक्जामहरूमा एकदम डिप खालका क्वेसनहरू आउँछन्। इजी नै हुन्छन् तर हामीले फिल गरेका हुँदैन। तपाईँहरूले जति सोच्नुहुन्छ नि मोडर्न फिजिक्स इजी छ, मोडर्न फिजिक्स इजी छैन। मोडर्न फिजिक्स दुनियाँको सबभन्दा हार्डेस्ट फिजिक्स हो। तपाईँहरू गएर सर्च पनि गर्न सक्नुहुन्छ, बुझ्नुभयो। अहिले पो बच्चा बुझ्छ। सो अहिलेदेखि नै के अरे एकदम डिप कन्सेप्टहरू लिएन भने तपाईँहरूले पछि गएर यसलाई धेरै हार्ड मान्न सक्नुहुन्छ। हुन त हाम्रो रेडियो एक्टिभ के अरे मोडर्न फिजिक्सलाई हामीले त्यस्तो नेपालमा फोकस गरेको छैन, तर बाहिरतिर चाहिँ रेडियो के अरे मोडर्न फिजिक्स नै हाम्रो लागि मेन भइदिन्छ। अहिले दुनियाँ मोडर्न फिजिक्सबाट नै चलिरहेको छ। दुनियाँ चलिरहेको मोडर्न फिजिक्सबाट नै हो। जति पनि बम लगायत अन्य डिभाइसहरू, टेक्नोलोजीहरू सबै मोडर्न फिजिक्सबाट नै चलिरहेछ होइन, बुझ्नुभयो। यो मेकानिक्स सेक्सन सब दुनियाँदारी यो बिर्सिनुहोस् यसलाई, ठिक छ। सो मोडर्न फिजिक्स इज द वान अफ द बेस्ट फिजिक्स होइन, एकदम हार्डेस्ट फिजिक्स हो। सो ल स्टार्ट गरौँ, धेरै गफ नगरौँ, ओके। एकदम रमाइलो छ टपिक, एकदम सर्टकटबाट थ्योरी ल्याइरहेको छु, जुन कि तपाईँहरूलाई एमसिक्यू सल्भ गर्दाखेरि एकदम काम आउनेछ। अनि धेरैभन्दा धेरै एमसिक्यू पनि ल्याएको छु टपिक रिलेटेड, ओके। सम इम्पोर्टेन्ट पोइन्ट। आज त बेसिक टपिक हुन्छ होइन, म तपाईँहरूलाई सिम्पली केही कुराहरू भनिदिन्छु, त्यसपछि दिमागमा राख्नुहोस् होइन। चाहिने कुरा म भनिदिन्छु, अब नचाहिने कुरा फालिदिनुहोस्, ओके। स्पोन्टेनियस इमिसन अफ रे फ्रम हेभी एलिमेन्ट। रेडियो एक्टिभिटी होइन, कुनै पनि रेजहरू होइन कस्तो एलिमेन्टबाट निस्किन्छ, हेभियर एलिमेन्टबाट निस्किन्छ। स्पोन्टेनियसली निस्किन्छ होइन, इमिसन अफ रेज फ्रम हेभियर एलिमेन्ट लाइक युरेनियम, रेडियम, थोरियम, पुल्यम होइन। सो यस्ता एलिमेन्टहरूबाट हेभी एलिमेन्ट के, जुन कि 82 भन्दा एटोमिक नम्बर हाई भएका एलिमेन्टहरूले रेडियो एक्टिभिटी नेचर सो गर्छ वा रेडिएसनहरू फाल्छन्। रेडिएसनहरू फाल्छन्, के फाल्छन्? रेडिएसनहरू फाल्छन्। एकचोटि तपाईँ पनि भन्नुहोस् त, के फाल्छन्? रेडिएसनहरू फाल्छन्। रेडिएसनहरू 3 टाइपको हुन्छ, तपाईँलाई त्यो पनि थाहा होला। अल्फा रेज, बीटा रेज अनि गामा रेज। यो पछि म भन्छु, ओके ओके ओके। ल अब हेर्नुहोस् त, एटोमिक नम्बर सेकेन्ड पोइन्ट, कम डाउन गाइज, ओके। एटोमिक नम्बर ग्रेटर देन 82 आर रेडियो एक्टिभ सब्सटेन्स। दाइ तपाईँले पहिल्यै भनिदिनु भयो त, 82 भन्दा माथिका जुन एलिमेन्टहरू हुन्छ नि होइन, तिनीहरू जेनरली रेडियो एक्टिभ सब्सटेन्सहरू हुन्छन्, ओके। यो ठुलो कुरा होइन, ओके। हेर्नुहोस् त, रेडियो एक्टिभिटी इज नट एफेक्टेड बाई एक्सटर्नल फ्याक्टर। बुझ्नुभयो, म के भनिरहेको छु, यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ है। रेडियो एक्टिभिटिजलाई कुनै पनि एक्सटर्नल फ्याक्टरले के अरे इफेक्ट पार्न सक्दैन होइन, प्रब्लम पार्दैन। जसै तपाईँहरूलाई एक्सटर्नल फ्याक्टर थाहा होला, टेम्परेचर, प्रेसर, इलेक्ट्रिसिटी, म्याग्नेटिजम होइन, म्याग्नेटिक फिल्ड, त्यसै गरी डेन्सिटी, यताउताको कुराहरू होइन, तिनीहरूले डेन्सिटी होइन, ओके। सो टेम्परेचर, प्रेसर, यो 4वटा बुझ्नुहोस् न, टेम्परेचर, प्रेसर, इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड, यिनीहरूले असर पार्दैन, ठिक छ। यिनीहरूले असर पार्दैन, यिनीहरूलाई केही असर पार्दैन, रेडियो एक्टिभिटीलाई डिस्टर्ब गर्दैन, ओके ओके। रेडियो एक्टिभिटी सब्सटेन्स होइन, रेडियो एक्टिभिटी सब्सटेन्स इमिट 3 रेडिएसन। मैले तपाईँलाई अघि पनि भनिसकेँ, के थियो? अल्फा, बीटा, गामा। यो त मुखमै हुनुपर्छ, के अरे? अल्फा, बीटा, गामा साइमल्टेनियसली। म तपाईँहरूलाई भनिदिन्छु होइन, एउटा कुरा अझै पनि भनिदिन्छु। हुन त एउटा प्र्याक्टिकल देखाइदिउँ, एकछिनपछि एउटा प्र्याक्टिकल देखाइदिन्छु, ओके। ल साइमल्टेनियसली इमिट गरेर हुन्छ, ठिक छ। 3 टाइपको कुनै पनि यो रेडियो एक्टिभ सब्सटेन्स भयो नि, यो 3वटा रेडिएसन फाइदा हुन्छ कि, यो भयो अल्फा, सिधा गएको गामा अनि बीटा, ठिक छ। यस्तो म अहिले प्र्याक्टिकल देखाउँछु, यसमा एकदम ध्यानमा दिनुहोस्, ठिक छ। के हो अल्फा, बीटा, गामा सबै देखाउँछु, टेन्सनै नलिनुहोस्, ठिक छ। अब नोट, एउटा चाहिँ तपाईँहरू दिमागमा नोट राख्नुहोस् त, प्रोटोन इज नट इमिटेड ड्युरिङ रेडियो एक्टिभिटिज, ठिक छ। प्रोटोन चाहिँ इमिट हुँदैन। किन हुँदैन यो भन्छु म। रेडियो एक्टिभिटी इज अ न्युक्लियर प्रोसेस, नट एटमिक प्रोसेस। न्युक्लियर प्रोसेस भनेको बुझ्नुभयो, म बुझाउँछु यहाँ, हेर्नुहोस् त। न्युक्लियर प्रोसेस भनेको सपोज यो एउटा एटम छ, ठिक छ। यो एउटा एटम छ नि, यसको न्युक्लियसबाट काम छ हामीलाई यो च्याप्टरमा। यसको एटमबाट काम छैन, यो पुरै एटम छ नि, यो यसको एटमबाट मलाई कामै छैन। यसको न्युक्लियसलाई स्वाट्ट यहाँ ल्याउने यसकोबाट काम छ। यसको भित्र के हुन्छ? प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। यसकै दुईटाबाट हामीलाई काम छ, यही दुईटाबाट रेडियो एक्टिभिटी हुने हो, बुझ्नुभयो। हामीलाई यसको पुरै एटमसँग कुनै लेनादेना छैन, यो न्युक्लियर प्रोसेस हो, बुझ्नुभयो। यो के प्रोसेस हो? न्युक्लियर प्रोसेस हो। कुन प्रोसेस हो? याद गर्नुहोस् है, न्युक्लियर प्रोसेस हो, ठिक छ। सो यहाँ हेर्नुहोस् त, रेडियो एक्टिभिटिज इज अ न्युक्लियर प्रोसेस, नट एटमिक
एटमिक भनेको पुरै एटमलाई कुनै काम छैन यहाँ, खालि यसको न्युक्लियरलाई काम छ। ठीक छ, एटमिक कन्फिगरेसनलाई कुनै काम छैन यहाँ। यति बुझ्नुभयो? यो कुरा पोइन्ट दिमागमा याद हुन्छ। यो न्युक्लियर प्रोसेस हो भने डिप स्टडी गर्न सक्नुहुन्छ। एकदम यो भनेको डिप मिनिङ हो क्या। धेरै जसो स्टुडेन्टहरूले बुझिरहन्छ एउटा एलिमेन्टबाट निस्किने त हो नि, होइन। कुनै पनि एलिमेन्टको न्युक्लियसबाट नै रेडिएसनहरू निस्किरा हुन्छ। ल यो युज हुन्छ, रेडिएसन निकाल्दाखेरि के युज हुन्छ रे? न्युक्लियर मात्र युज हुन्छ। ओके, न्युक्लियस। ड्युरिङ रेडियोएक्टिभ डिसे, रेडियोएक्टिभ हुँदाखेरि इमिसन अफ अल्फा बीटा एन्ड गामा पार्टिकल टेक्स प्लेस एन्ड इट वाज डेमोन्स्ट्रेटेड बाई रदरफोर्ड एक्सपेरिमेन्ट। कसले देखायो रे? कसले प्रुफ गर्यो रे? कसले सो गर्यो रे? हैन, के कुन एक्सपेरिमेन्टद्वारा देखाइयो रे? प्रुफ गरेको होइन है, कुन एक्सपेरिमेन्टद्वारा देखाइयो रे? रदरफोर्डको एक्सपेरिमेन्टद्वारा डेमोन्स्ट्रेट गर्यो। ठीक छ, इन इलेक्ट्रिक फिल्ड। धेरै नबुझ्नुहोस्, यो काम छैन धेरै। ओके, रेडियो एक्टिभिटी इज फर्स्ट अर्डर रियाक्सन। तपाईँहरूले केमिस्ट्रीमा पढ्नुभयो होला, फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर रियाक्सनहरू पढ्नुभयो हो, याद छ? पढ्नुभएको छैन? पढ्नुभएको छैन? तपाईँहरूले पढ्नु होला नि, फर्स्ट अर्डर रियाक्सन, सेकेन्ड अर्डर रियाक्सन, थर्ड। जसले पढाएको छैन केमिस्ट्रीमा त्यो त म त्यसलाई के भन्न सक्छु र, होइन। रेडियो एक्टिभिटी द फर्स्ट अर्डर रियाक्सन, यो चाहिँ दिमागमा राखिराख्नुहोस्। के हो? फर्स्ट अर्डर रियाक्सन हो। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन पनि यहीबाट काटिदिन्छ, होइन। वाट फर्स्ट अर्डर रियाक्सन भनेको तपाईँलाई म अलि पछि विषयमा बुझिदिन्छु। छ रेडियो एक्टिभको इक्वेसनहरू बुझाउँदाखेरि बुझाउँछु। द फेनोमेनन अफ रेडियो एक्टिभ वाज डिस्कभर्ड बाई बेक्युरल। है, यो याद गर्नुहोस्, बेक्युरल। ठिक छ, BECK, BECQURL। फेरि रदरफोर्ड भन्दैला नि, रदरफोर्ड एक्सपेरिमेन्टद्वारा त डेमोन्स्ट्रेट गरेको हो, तर निकालेको चाहिँ कसले हो? पत्ता लगाएको कसले हो? बेक्युरल हो। बेक्युरल खानदानहरूले हो। ठिक छ, खानदान अलि पछि थाहा हुनुहुन्छ है, बेक्युरलको फ्यामिली पनि थियो त्यहाँ इन्भल्भ। ओके, द फेनोमेनन अफ रेडियो एक्टिभिटी वाज डिस्कभर्ड बाई बेक्युरल। ठिक छ, कुन क्युरल? बेक्युरल। बेक्युरल दाइ, बेक्युरल। ओके, अब चाहिँ हामी सम MCQ गरौँ। म अहिले एकछिनमा तपाईँहरूलाई यो MCQ गराएपछि एउटा प्र्याक्टिकल देखाउँछु। ठिक छ, एउटा प्र्याक्टिकल देखाउँछु, तपाईँहरू हेर्नुहोस् अनि आनन्द लिनुहोस्। ठिक छ, सम MCQ रिलेटेड टु इट। रेडियो एक्टिभिटी वाज डिस्कभर्ड बाई, सबैको मुखमा हुनु पर्यो, के हो? बेक्युरल दाइ, बेक्युरल। ल, यो क्वेसन आएको छ, आउन सक्छ। ओके, 2 नम्बरमा हेर्नुहोस् त। द फेनोमेनन अफ रेडियो एक्टिभिटी इज एसोसिएटेड विथ द फेनोमेनन अफ रेडियो एक्टिभिटी इज एसोसिएटेड विथ, फेनोमेनन केमा एसोसिएटेड थियो? एटममा एसोसिएटेड थियो कि न्युक्लियसमा एसोसिएटेड थियो? कहाँबाट रेडियो एक्टिभिटी, के अरे रेडियो एक्टिभिटी केबाट हुन्छ? न्युक्लियसबाट हुन्छ। के इन्भल्भ भइरहेको हुन्छ? न्युक्लियस इन्भल्भ भइरहेको छ, एटम इन्भल्भ हुँदैन। सो एन्सर त्यही हुन्छ, डिसे अफ न्युक्लियस। द फेनोमेनन अफ रेडियो एक्टिभिटी इज एसोसिएटेड विथ डिसे अफ न्युक्लियस। न्युक्लियस फ्युजन होइन, ट्रान्समिसन्स अफ रेडियो एक्टिभ वेभ छैन, न्युक्लियर एक्टिभिटी हुँदैन, कस्मिक रे हुँदैन। बुझ्नुभयो? डिसे अफ, डिसे भनेको त्यहाँबाट निस्किनु क्या। ठिक छ, डिसे हुनु। ओके, अहिले बुझाउँछु बिस्तारै बिस्तारै, सबै च्याप्टर क्लियर भइदिन्छ, टेन्सनै नलिनुहोस् न। वाइ टेकिङ टेन्सन, रोहन सर इज हेर्न। ओके, 5 नम्बर क्वेसन, 3 नम्बर क्वेसन हेर्नुहोस् त। रेडियो एक्टिभिटी इज द फेनोमेनन एसोसिएटेड विथ, सेम क्वेसन आयो है। ल, सेम क्वेसन आयो भने तपाईँहरू यसलाई एकचोटि मात्र लेख्नुहोस्। ओके, एकचोटि मात्र दिमागमा राख्नुहोस्, डिसे अफ न्युक्लियस। ठिक छ, म अगाडि बढौँ। ओके ल, एउटा तपाईँहरूलाई प्र्याक्टिकल देखाउँछु, हेर्नुहोस् त सबैजना, ध्यान दिएर हेर्ने एकदम, अनि त्यसपछि यो बुझिन्छ। ठिक छ, एकदम ध्यान दिएर हेर्नुहोस्। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले लिड ब्लकको बिचमा एउटा रेडियो एक्टिभ सब्सटेन्स राखिदिएको छु, अनि नेगेटिभ चार्ज छ उता, पोजिटिभ चार्ज छ यता। ओके, अब चाहिँ यहाँबाट रेडियो एक्टिभिटी इमिसन भयो भनौँ न, होइन। इमिसन अफ अल्फा रेज, गामा रेज र बीटा रेज। तर एउटा कुरा चाहिँ दिमागमा राखिराख्नुहोस् कि अल्फा रेज र बीटा रेज एकैचोटि इमिट हुन सक्दैन। के हुन सक्दैन? यो म फिगरमा मात्र देखाउन मात्र खोजेको हो। ठिक छ, अल्फा रेज र बीटा रेज दुवै एकैचोटि निस्किन सक्दैन। अब तपाईँहरूलाई म जानकारीको लागि भनिदिउँ, यो घडियो हेरिराख्नु छ नि ग्रिन कलरबाट, त्यो चाहिँ अल्फा रेज हो। त्यो चाहिँ पोजिटिभ चार्ज हुन्छ। के हुन्छ रे? पोजिटिभ चार्ज हुन्छ। त्यसै गरी बीटाको के चार्ज हुन्छ? नेगेटिभ चार्ज हुन्छ, किनकि यो तपाईँलाई थाहा छ नि, यो लाइक चार्ज रिपेल्स, अनलाइक चार्ज एट्र्याक्ट, होइन। त्यसै गरी तपाईँहरू अब यहाँ हेर्नुहोस् त, 3वटा प्लेट छ, होइन। एउटा पातलो प्लेट छ जुन कि छ पेपर टाइप है, अनि अलिकति मोटो छ, होइन, 2-3 सेमको होला, अनि एउटा चाहिँ लिड ब्लक छ, हो, एउटा चाहिँ लिड ब्लक छ। तर अल्फा रेज जब गयो नि, तब यो पेपरलाई के भनौँ न, पेपरको इन्ट्री गर्न सकेन क्या। अल्फा रेजको के हुन्छ? पेनिट्रेसन पावर लो हुन्छ। तर बीटा रेज हेर्नुहोस् त, यसलाई चिरेर फाडेर गयो, तर यसको पनि पेनिट्रेसन पावर त्यस्तो हाई हुँदैन कि लिड ब्लकलाई पनि चिरेर जान सकोस्। सो यो चाहिँ यही स्टप हुन्छ। सो म भनिरहेको छु यहाँ अल्फा रेजको पेनिट्रेसन पावर के भयो? लो भयो, बीटाको अलिकति बढी भयो, तर गामा हेर्नुहोस् त,
स्वाट लगेर यहाँसँग पुग्यो होइन कि। सो गामा रेज चाहिँ म्याक्सिमम हुन्छ। के हुन्छ म्याक्सिमम? पेनिट्रेसन पावर होइन। पक्कै पनि तपाईँहरूले एक्सपेरिमेन्ट हेर्नुभयो होला। अब चाहिँ हामी कुरा गर्छौँ त्यही एक्सपेरिमेन्टमा गरेको कुराहरू नै गर्ने हो, तर तपाईँहरूलाई अब 2-3 चोटि याद भएपछि याद हुन्छ। सो एकचोटि राम्ररी हेर्नुहोस्। यो यहीँबाट यो च्याप्टरबाट क्वेसन आयो भने मुख्य यही टेबलबाट क्वेसन आइदिन्छ। सो यो टेबल लेखे पनि बेटर होइन, वा स्क्रिनसट गरे पनि बेटर। ओके, म चाहिँ तपाईँहरूलाई यहाँ अब बुझाउँछु। हेर्नुहोस् त, प्रोपर्टिज अल्फा रेज छ, बीटा रेज छ, गामा रेज छ, त्यो तपाईँलाई प्रब्लम छैन होला होइन। नेचर कस्तो हुन्छ यसको है, यो नेचर एकदम याद हुन्छ। यो एकदम भिभी छ, भिभिआई छ है, यसलाई याद गर्नुहोस् ठीक छ। यो नेचर एकदम इम्पोर्टेन्ट छ यो पार्टबाट। नेचर अल्फा रेजको नेचर जहिले पनि बुझ्नुहोस् कि हिलियम न्युक्लियस पनि भनिन्छ। यसलाई के भनिन्छ अरे? हिलियम न्युक्लियस। हाइड्रोजन हिलियम हुन्छ नि सेकेन्ड नम्बरको हो, यसलाई अल्फा रेजलाई हिलियम न्युक्लियस पनि भनिन्छ ठीक छ। त्यसै गरी बीटा रेज छ नि, बीटा रेजलाई फास्ट मुभिङ इलेक्ट्रोन्स भन्छ। के भन्छ? फास्ट मुभिङ इलेक्ट्रोन्स। एकदम यादै गरिदिनुहोस् कि यसलाई ठीक छ। म बोल्दा बोल्दा याद गराइदिन्छु, जसलाई याद हुँदैन टेन्सन नलिनुहोस्। म अहिले एकछिनमा तपाईँहरूलाई क्वेसन गराए पनि थाहा हुन्छ। बीटा भनेको फास्ट मुभिङ इलेक्ट्रोन हो, गामा रेज भनेको के हो? प्रोटोन हो और इलेक्ट्रोम्याग्नेटिक वेभ हो। यो गामा रेज छ नि जुन वेभ हुन्छ क्या, वेभ ठीक छ। तर यसरी याद गर्नुहोस्, एउटा हिलियम न्युक्लियस छ, कथा बनाउनुहोस् के, कथा बनाउनुहोस्। एउटा हिलियम न्युक्लियस छ होइन, त्यसको साइडमा दुईटा इलेक्ट्रोनहरू हुन्छ, दुईटा इलेक्ट्रोनहरू हुन्छ, दुईटा इलेक्ट्रोन हुन्छ। यो इलेक्ट्रोन भयो अल्फा पछि, यो न्युक्लियस पछि, हिलियम न्युक्लियस पछि हामी केमा गयौँ? इलेक्ट्रोन्सहरूमा गयौँ, फास्ट मुभिङ इलेक्ट्रोनमा गयौँ होइन। इलेक्ट्रोन्सहरूमा गएपछि बाँकी के बच्यो होइन? प्रोटोन बच्यो। सो प्रोटोनमा गयौँ, अनि प्रोटोन और इलेक्ट्रोम्याग्नेटिक वेभ। हुन त यो स्टोरी रङ हो, तर याद गर्दाखेरि यो सही सम्झिन सक्नुहुन्छ ठीक छ, ठीक छ। ओके, त्यसै गरी चार्ज त के गाह्रो छ, तपाईँहरूले अघि नै एक्सपेरिमेन्ट हेरिसक्नुभयो। मैले एक्सपेरिमेन्ट पनि भनिदिएको थिएँ, के भनेको थिएँ कि लाइक चार्ज होइन के अरे रिपल्स होइन, अनि अनलाइक चार्ज एट्र्याक्ट। सो अल्फा रेज कता गइरहेको थियो? नेगेटिभ चार्जतिर गइरहेको थियो, याद छ। सो यसको चार्ज के भइदिन्छ? पोजिटिभ भइदिन्छ। बीटा चार्ज नेगेटिभ के अरे पोजिटिभ चार्जतिर एट्र्याक्ट भइरहेको थियो, सो यसको चार्ज नेगेटिभ भइदिन्छ। अनि गामा रेज भनेको तपाईँहरूलाई थाहा छ यो अर्कै दुनियाँबाट हो। के हो? यो थर्ड पर्सन हो होइन। यो चार्जलेस हो, बुझ्नुभयो ल। त्यसै गरी हामी थर्ड नम्बरकोमा जान्छौँ, म्याग्नेटिक चार्ज होइन। पहिला त यो हेर्नुहोस् त, बीटा रेज भनेको त मैले के भनेको थिएँ? इलेक्ट्रोन्स भनेको थिएँ हो, फास्ट मुभिङ इलेक्ट्रोन्स भनेको थिएँ। सो बीटा रेजको चार्ज त्यही इलेक्ट्रोनको चार्ज हुन्छ 1.6 × 10⁻⁻19 कलुम। अनि गामा रेजको चार्ज यहाँ हेर्नुहोस् न, चार्जेस भनिसकेको छु मैले होइन। सो यसको चार्ज 0 हुन्छ। अनि यसको चार्ज के हुन्छ? 1.6 लाई 2 चोटि मल्टिप्लाई गरिदिनुहोस् त। यो अल्फा रेज छ नि होइन, सो 2 चोटि मल्टिप्लाई गरिदिनुहोस् त। सो 1.6 मल्टिप्लाई भयो भने 3.2 भइदिन्छ। सो त्यही 3.2 अनि बाँकी यिनीहरूलाई त्यही टास्क दिएको ठीक छ। सो 3.2 × 19 कलम भइदियो। बुझ्नुभयो? याद गर्न सक्नुहुन्छ, गाह्रो छैन। तर त्यो यस्तो खासै इम्पोर्टेन्ट छैन। हामीलाई इम्पोर्टेन्ट भनेको एउटा 1 टेबल हो, सेकेन्ड टेबल हो होइन, बुझ्नुभयो? सेकेन्ड टेबलसम्म इम्पोर्टेन्ट छ। अब मास पनि त्यस्तो गाह्रो छैन। एउटा याद गर्नुहोस् कि गामा रेजको मास रेस्ट मास 0 हुन्छ ठीक छ। गामा रेजको रेस्ट मास 0 हुन्छ। अनि तपाईँलाई थाहा छ इलेक्ट्रोनको मास कति हुन्छ? 9.1 × 10⁻31 kg। यो तपाईँलाई थाहा नै छ होइन। अब यसको मन छ भने याद गर्नुहोस्, नत्र छोडिदिनुहोस् ठीक छ। ओके, त्यसै गरी पेनिट्रेसन पावरवाला एकदम इम्पोर्टेन्ट भइदिन्छ है। पेनिट्रेसन पावर भनेको अल्फा रेजको मैले अघि पनि तपाईँलाई भिडियोमा पनि देखाएको थिएँ, याद छ। अल्फाको लो हुन्छ पेनिट्रेसन पावर, एउटा सिटमा पनि छिर्न सकेन, याद छ होइन। त्यसै गरी बीटा रेज मोटो सिटमा, सेकेन्डवाला मोटो सिटमा छिर्न सकेको ग्रेटर देन अल्फा हो होइन। अलिकति हाई हुन्छ अल्फाभन्दा, अनि यो चाहिँ धेरै हाई हुन्छ। यो त तपाईँको बडीमा छिर्दिन्छ यो त ठीक छ। तर यो लिड ब्लकमा छिर्न सक्दैन, लिड ब्लकमा छिर्न सक्दैन। त्यसैले त हामीले लिडको भित्र हाल्यो नि त, यहाँ चारैतर्फ यसको रेडियोएक्टिभिटी नजाओस् भनेर। याद छ यो लिड ब्लक थियो होइन, हामीले हालेको थियो नि लिडको ब्लकमा, फर्स्टमा भनेको थिएँ। ओके, सो यसको म्याक्सिमम हुन्छ। तपाईँलाई यो यिनीहरू सोध्दैन है, खालि यो सोध्छ कसको पेनिट्रेसन हाई छ, कसको पेनिट्रेसन लो छ, यो सोध्छ क्या। बुझ्नुभयो? यसरी क्वेसन आउँछ, वा कसको पेनिट्रेसन लो र म्याक्सिममको बिचमा छ भनेर सोध्छ। यो हामीले लेख्नुपर्छ ठीक छ। सो यति बुझ्नुहोस् कि अल्फा रेजको लो हुन्छ, गामाको सबभन्दा हाई हुन्छ, बीटाको बिचमा हुन्छ ठीक छ, बिचकोतिर हुन्छ। ओके, आयोनाइजेसनको पावर, आयोनाइजेसन पावर कसको सबभन्दा हाई हुन्छ? म्याक्सिमम जहिले पनि याद गर्नुहोस्, आयोनाइजेसन पावर जहिले पनि म्याक्सिमम अल्फा रेजको हुन्छ ठीक छ। त्यसै गरी लेस देन अल्फा रेज यसको हुन्छ, यसको पनि अलिकति कम हुन्छ, लेस देन बीटा रेज हुन्छ ठीक छ। कम हुँदै जान्छ, यो म्याक्सिमम हुन्छ, कम ठीक छ। यो पनि त्यस्तो खासै इम्पोर्टेन्ट छैन, तर याद गर्नुहोस्। अनि डिफ्लेक्सन त तपाईँहरूलाई थाहा छ, कता कता डिफ्लेक्ट हुन्छ। यो तपाईँ यो पनि डिफ्लेक्ट गर्छ, यो पनि डिफ्लेक्ट गर्छ, तर यो डिफ्लेक्ट गर्दैन। कोही माइकलाले डिफ्लेक्ट गर्न सक्दैन। तपाईँ हेर्नु होला नि, सिधा एउटा रेज गएको छ नि,
न नेगेटिभतिर गयो न पोजिटिभतिर गयो हैन। यो सिधा गयोलाई गामा रेज भनेको थियो नि, याद छ? यो अल्फा भयो, यो बीटा भयो, यो गामा भयो। सो यसलाई कोही माइक्रोलाले डिफ्लेक्ट गर्न सक्दैन। तपाईलाई सोध्छ व्हिच रेज डु नट डिफ्लेक्टेड, तपाईले भन्नुपर्छ गामा रेज। ओके, यति नै थियो थ्योरीहरु। अब चाहिँ हामी एमसीक्यू गर्छौं। एकदम सबै यस्तै रिलेटेडहरु एमसीक्यूहरु छ, एकदम बवाल एमसीक्यूहरु छ। तपाईहरु टेन्सन नगर्नुस्, एकदम चिलमा हेर्नुस् भिडियो, सबै बुझ्नुहुन्छ। ल अब एमसीक्यू गरौँ। क्वेशन नम्बर 3 हेरौँ त। अल्फा पार्टिकल आर, अल्फा पार्टिकलको बारेमा मैले के भनेको थिएँ, सबै कुरा सम्झिनु भएको छ कि छैन त्यो त मलाई थाहा भएन, तर मैले एउटा कुरा भनेको थिएँ, अल्फा पार्टिकल भनेको के हो? हिलियम, के हो? हिलियम न्यूक्लियस हो वा हिलियम एटम हो कि हैन भनेको थिएँ कि थिएन? सो यति भन्नुस्, हिलियम न्यूक्लियस बुझ्नुस् हैन। सो मैले के भने त्यो प्रोटोन हो? होइन। नेगेटिभ चार्ज हो? होइन। के हो? अल्फा नेगेटिभ इलेक्ट्रोमैग्नेटिक वेव हो? होइन। अल्फा पार्टिकल इज आयोनाइज्ड हिलियम एटम। मैले फर्स्टमै भनेको थिएँ, याद छ? फर्स्टमा भनेको थिएँ, याद छ कि छैन? यहाँ हेर्नुस् त, मैले भनेको थिएँ के भनेको थिएँ? अल्फा पार्टिकल्स हिलियम न्यूक्लियस हो भनेर। जसलाई याद छैन एकदम ध्यान दिएर हेर्नुस्, गएर त्यो टेबल पढ्नुस् अलिकति। जम्मा 2 मिनेट त लाग्छ यार, 2 मिनेट लाग्छ, नत्र जहाँ सुत्नुहुन्छ त्यहाँ टाल्नुस् यो च्याट बनाएर हैन। ओके, बीटा रेज आर, बीटा रेज के हो? सिंगल आयोनाइज्ड ग्यास एटम हो? सिंगल आयोनाइज्ड ग्यास एटम हो? होइन। बीटा रेजको बारेमा मैले के भनेको थिएँ? इट इज फास्ट मुभिङ इलेक्ट्रोन। याद छ? इट इज फास्ट मुभिङ इलेक्ट्रोन भनेको थिएँ मैले बीटा रेजको बारेमा, याद छ? हिलियम न्यूक्लियस त अल्फा भइसक्यो, यो इलेक्ट्रोमैग्नेटिक त गामा भइसक्यो, यो फास्ट मुभिङ इलेक्ट्रोन हाम्रो एन्सर हुन्छ। सिम्पल छ के क्वेसन, त्यही टेबल भित्रबाट आउने हो। यो त लेखेर लेख्न राख्नुस्, क्वेसन अरू ठाउँबाट आउँदै आउँदैन, त्यही टेबलबाट आइदिन्छ। इफ यति पोर्सनबाट है, यति पोर्सनबाट, ठिक छ? अरू पोर्सनबाट त डिफ्रेन्ट क्वेसन आउँछ। गामा रेज आर, गामा रेज के हो? मैले भर्खर यहीँ पनि भनेको थिएँ, के हो? इलेक्ट्रोमैग्नेटिक वेव्स हैन। याद छ? गामा रेज भनेको लास्टमा भनेको थिएँ नि, प्रोटोन और इलेक्ट्रोमैग्नेटिक वेव भनेको थिएँ मैले लेखेर लास्टमा, हेर्नु त गएर। सो सिंगल आयोनाइज्ड ग्यास एटम होइन, हिलियम त अल्फाको भइदियो, फास्ट मुभिङ इलेक्ट्रोन भनेको बीटाको भइदियो, यो पनि भएन, अनि इलेक्ट्रोमैग्नेटिक वेव हो। मजा आएन? सर मजा आयो एकदम। क्वेसन एकदम ताजा छ, भर्खर खेतबाट खनेर ल्यायो। ओके, सो ल क्वेसन नम्बर 6 हेर्नुस् त। गामा रेज पासेस थ्रु अ स्ट्रङ युनिफर्म इलेक्ट्रिक फिल्ड। एउटा इलेक्ट्रिक फिल्ड छ हो, यो माइनस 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 छ, यो प्लस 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 छ। यो गामा रेज गइरहेको छ सिधा, यो सिधा गएको रेज के हुन्छ? चार्जलेस हुन्छ। यो डिफ्लेक्ट गर्छ? गर्दैन दाइ। यसलाई कोही माइकलालले डिफ्लेक्ट गर्न सक्दैन। यसको बाटो क्लियर छ, जसरी तपाईको बाटो क्लियर छ नि, पुल्चकमा गइन्छ त गइन्छ, पुल्चकको भात खाइन्छ त खाइन्छ हैन। यसको पनि जीवनको उद्देश्य सिधा हो, बाटो सिधा हो भनेपछि गामा रेज डु नट डिफ्लेक्ट, कहीँ पनि डिफ्लेक्ट हुँदैन। कहीँ न यता जान्छ न यता जान्छ, न केयुमा जान्छ न पियुमा जान्छ, सिधा पुल्चकमा जान्छ। ठिक छ? कहाँ जान्छ? पुल्चकमा जान्छ। ठिक छ? सो यस्तै गामा रेजको हो। सो डु नट गेट डिफ्लेक्टेड एट अल, कहिले पनि डिफ्लेक्ट गर्दैन। यसको बाटो सिधा हो, यसलाई इन्जिनियर बन्नु छ त बन्नु छ, बन्नु छ त बन्नु छ। ठिक छ? ओके, त्यसैगरी क्वेसन नम्बर 7 हेर्नुस् साथीहरु। त्यसैगरी 7 हेर्नुस् त। द मोस्ट पेनिट्रेटिङ रेडिएसन आउट अफ द फ्लोइङ इज। मोस्ट पेनिट्रेटिङ मैले के भनेको थिएँ? याद छ? सबभन्दा बढी पेनिट्रेट गर्ने को थाहा छ? कुन थाहा छ कि छैन तपाईलाई? पेनिट्रेट गर्ने म तपाईलाई देखाएको थिएँ, एक्सपेरिमेन्टमा देखाएको थिएँ। के भनेको थिएँ कि लिड ब्लक्सलाई यसले गर्न सक्दैन, जान सक्दैन, इन्ट्री गर्न सक्दैन। अल्फा चाहिँ लो हो, बीटा चाहिँ के हो? मिडियम हो, अनि गामा चाहिँ म्याक्सिमम हो। यसले तीनवटालाई चिरेर लग्यो नि, गयो नि। याद छ? के थियो? के थियो? गामा रेज थियो। याद छ? गएर भिडियो फेरि पल्टाउनुस् अनि गएर हेर्नुस्, गामा रेज हो। ठिक छ? सो मोस्ट हाई म्याक्सिमम पेनिट्रेसन पावर चाहिँ गामा रेजको हुन्छ। यो गामा रेजको के वाइ लेखेको थिएँ मैले हैन। ल गामा रेज या आर लेख्न पनि सक्छ, कसैले यो भी यस्तो टाइपको पनि लेख्न सक्छ। क्वेसन नम्बर 8 मा अलिकति प्रब्लम आयो, थ्योरी हाम्रो अलिकति के बाँकी छ पढ्न। सो मैले भनेको त्यसलाई पछि गर्ने भनेर सोचे। ओके, हेर्नुस् त। अफ द फ्लोइङ वान, क्वेसन पढ्नुस् है, एकदम ध्यान दिएर पढ्नुस्। तपाईहरु पनि क्वेसन पढ्नुस् म भन्दा अगाडि। अफ द फ्लोइङ वान व्हिच क्यान पेनिट्रेट थ्रु 20 cm थिक स्टील प्लेट। स्टील प्लेट 20 cm भनेको ल यत्रो मोटो होला हैन, सपोज यत्रो मोटो होला है, यत्रो मोटो होला है। ल यसको भित्र कुन यस्तो रेज पास हुन सक्छ? पक्कै पनि जसको पेनिट्रेसन पावर एकदम हाई छ त्यो पास हुन्छ कि हुँदैन? भन्नुस् त। सो पेनिट्रेसन सबभन्दा म्याक्सिमम कसको छ? म्याक्सिमम कसको छ? गामा रेजको छ नि। 20 cm मोटो त एकदम मोटो हुन्छ, यो भन्दा पनि मोटो हुन्छ हैन, यो भन्दा पनि मोटो प्लेट हुन्छ। ओके, यो भन्दा 3-4 गुना मोटो होला। सो 20 cm भनेको धेरै मोटो हुन्छ। सो गामा रेज क्यान ओन्ली पेनिट्रेट हैन, किनकि यसको म्याक्सिमम हुन्छ पेनिट्रेसन पावर। पेनिट्रेसन पावरमा म्याक्सिमम कसको हुन्छ?
गामा रेजको हुन्छ। मैले अघि पनि भन्ने थिएँ, टेबल देखाएको थिएँ। जसले टेबल लेखेको छ नि त्यसलाई घरिघरि प्रब्लम हुन्छ यो कुरामा। सो टेबल लेख्नु। अब त्यसै गरी 10 नम्बर हेर्नुहोस् त, अल्फा बीटा एन्ड गामा फ्रम अ रेडियोएक्टिभ सोर्सेस आर पासेस थ्रु 0.5 मिलिमिटर भनेको थिक अल्मुनियम, एकदम पातलो के यो लाइन बराबरको पातलो होइन, 0.5 मिलिमिटर भनेका एउटा अल्मुनियम फोइल छ हो, अल्मुनियम फोइल छ। सिट द ट्रान्समिटेड रेडियोएक्टिभ कन्सिस्ट अफ, कुन रेडिएसनहरू, यो तीनटा मध्ये कुन रेडिएसनहरू पास हुन सक्छ योमा, अल्फा बीटा र गामा छ भने कुन रेडिएसनहरू पास हुन सक्छ यो फोइलबाट, मलाई भन्नुस् त। तीनटै हुन पनि सक्छ हैन, तीनटै हुन सक्दैन र हुन सक्छ, तर अल्फा कहिले कहिले भइदिन्छ, कहिले कहिले हुँदैन, यो डिपेन्ड अन पावर हैन, यसको पावर माथि। तर अप्सन अनुसार के भनेको छ त्यो हेर्ने हो, ठीक छ। सो अल्फा बीटा एन्ड गामा तीनटै पास हुन सक्छ हैन, बीटा ओन्ली हुन सक्दैन, गामा ओन्ली हुन सक्दैन, किनकि ओन्ली हुन सक्दैन के तीनटै हुन्छन् नि हैन। यस्तो पातलो छ यार, 1 भनौँ न 0.5 मिलिमिटर छ हैन। सो आरामले पास हुन सक्छ अल्फा पनि, तर यसको पावर अनुसार हुन्छ। तर अप्सनमा यो दुईटा भए पनि हाम्रो एन्सर यो दुईटा भइदिन्थ्यो, तर अहिले यो पनि दिएको छ, सो तीनटै एन्सर हुन्छ। बुझ्नुभयो साथीहरू? आजको पार्ट यही इन्ड हुन्छ हैन, भेट्नेछौँ नेक्स्ट पार्टमा। भिडियो कस्तो लाग्यो, यो भिडियो एकदम के अरे क्लियर कट छ कि छैन, अन्डरस्ट्यान्डिङ बुझ्नुभयो कि भएन भनेर पक्कै पनि कमेन्ट गर्नुहुन्छ भनेर म तपाईँहरूको कमेन्टको वेटिङमा छु। ओके, बाई बाई।